तपाईँले दोस्रो प्रश्न सोध्नुभयो कि एक शब्दमा यो बजेटलाई के भन्नुहुन्छ भनेर। एउटै वाक्यमा साह्रै गाह्रो चिज छ। एउटै वाक्यमा भन्नुपर्ने हो भने यो बजेट वितरणमुखी छ, महत्त्वाकांक्षी छ र चुनावमुखी छ र चर्चाको लागि चर्चा र कर्णप्रिय छ। यो चारवटा चिज लाई चाहिँ नि मैले यहाँ ल्याएँ। सबैलाई थाहा भएको कुरा हो, हामी सरकारले चुनाव मङ्सिरमा घोषणा गरिसकेको अवस्था छ र त्यसलाई चाहिँ नि चुनावमा प्रभाव पार्ने र जुन राजनीतिक चुनावमा प्रभाव पार्ने र त्यसलाई चाहिँ नि जनतालाई चुनावको लागि प्रभावित पारिराख्ने र त्यसमा आफू चर्चित र परिचर्चामा रहिरहनको लागि यो सरकारले प्रत्येक तबका, प्रत्येक वर्ग र प्रत्येक व्यक्ति र प्रत्येक चाहिँ समुदाय र समूह र प्रत्येक चाहिँ संस्थाहरू र क्षेत्रहरूलाई यसले लुब्लुबाउनु हिसाबमा केही न केही चिजहरू मनसिन्ते चाहिँ नि झोलामा केही न केही चिजहरू हुन्छ, त्यो चिजहरू ल्याएको र हामी पाउन सक्छौँ र ल्याउन सक्छौँ। जस्तै सरकारी कर्मचारीलाई 10 दिनको चाहिँ यात्राको लागि चाहिँ भत्ता र बिदाको व्यवस्था, त्यसपछि 2000 रुपैयाँ भत्ताको व्यवस्था, युवा वर्गको लागि चाहिँ नि कम्प्युटर र सर्टिफिकेट राखेर 25 लाखमा 25 लाखको ऋण लिन मिल्ने व्यवस्था र व्यवसाय गर्नको लागि, कृषकको लागि पनि त्यही अनुसारको चाहिँ छुट र राहतका चाहिँ लुब्लुबाउन र महिलाको लागि, स्वास्थ्यकर्मीको लागि र सुरक्षा निकायको लागि र सबै वर्गलाई कहीँ न कहीँ छोएको देखिन्छ। यसको अर्थ के भन्दाखेरि यो बजेटको जे जस्तो विवाद भए पनि, प्राविधिक रूपमा, राजनीतिक रूपमा र आर्थिक रूपमा भए पनि, यसलाई स्वामित्व सबैले ग्रहण गर्ने हिसाबमा यो बजेट आएको देखिन्छ र यसको मुख्य उद्देश्य भनेको चुनावको लागि तयारी र चुनावमा चाहिँ नि जनताको लागि प्रभावित बनाउने र त्यो प्रभावितबाट भोटमा चाहिँ आफ्नो चाहिँ त्यसको उपलब्धि हासिल गर्ने हिसाबमा रहेको हामी पाउन सक्छौँ। त्यो कारणले मैले चुनावी सरकार भनेको, यसमा वृद्ध भत्ता पनि सामाजिक न्यायको जे जस्तो कुरा गरे पनि सरकारले 1000 रुपैयाँ वृद्ध भत्ता थपिएको छ र दोस्रो कुरा हाम्रो उद्योग व्यवसायहरूको र अन्य व्यवसायहरूको लागि पनि उद्धार र कर छुटका कार्यक्रमहरू ल्याएको हामी पाउन सक्छौँ। त्यो चाहिँ सबैको लागि आकर्षक र स्वामित्व ग्रहण गर्ने कारण बन्न सक्छ र यो सरकारको लागि सहयोग गर्ने, समर्थन गर्ने र प्रशंसा गर्ने एउटा माध्यम बन्न सक्छ। त्यो कारणले गर्दाखेरि चुनावी मैले यो बजेट भने। र दोस्रो कुरा वितरणमुखी किन छ भन्दाखेरि यो अहिलेको कोभिडको सङ्कटको सवालमा हाम्रो जनजीवन सङ्कटमा छ, स्वास्थ्य सङ्कटमा छ र हाम्रो दैनिकी सङ्कटमा छ, साथसाथमा उद्योग व्यवसाय र आर्थिक क्रियाकलाप र सामाजिक क्रियाकलाप हाम्रो सङ्कटमा छ र त्यो अवस्थामा सरकारले बजारमा केन्द्रित जस्तै जनजीवन जनताको लागि, निम्न वर्ग र निम्न आयका लागि ठोस चाहिँ विशेष आर्थिक चाहिँ उद्धार र राहतका कार्यक्रम नदिए पनि त्यसको लागि जुन चाहिँ सार्वजनिक सामान र सेवाहरूमा छुटको व्यवस्था गरेको हामी पाउन सक्छौँ र त्यसले चाहिँ छुट गरेको छ भने अर्कोतिर उद्योग व्यवसायको लागि करमा छुट र भन्सार दरमा छुट र साथसाथमा जुन चाहिँ साना घरेलु उद्योग भए, मध्यम वर्गीय र ठुला उद्योगहरूलाई छुट दिएको हामीले आयकर भो र भन्सार दर र अन्तशुल्कहरू छुट दिएको हामी पाउन सक्छौँ र जसले स्वाभाविक रूपमा र त्यसका साथसाथमा सरकारले
भत्ता वृद्धि गर्ने, अरू चाहिँ तलब वृद्धि गर्ने र अन्य चाहिँ सामाजिक न्यायका र सामाजिक सुरक्षा र सामाजिक अवस्थालाई सुधार गर्ने हिसाबमा आर्थिक प्याकेज चाहिँ ल्याएको देखिन्छ। छरिएको कनिका जस्तै छरिएको पनि पाउँछौँ, तर त्यो हिसाबले दिएको हामी पाउँछौँ र त्यसले गर्दाखेरि यो सरकारले त्यो के हो भन्दाखेरि एक हिसाबले अहिलेको सङ्कटको घडीमा हामीलाई चाहिँ पहिलो कुरा जनजीवन चाहिँ र जनस्वास्थ्य सुरक्षा हुनुदेखि पर्छ र त्यसपछि गएर हाम्रो आर्थिक क्रियाकलापमा पुनर्लाभ र सामान्यकरण र पुनर्लाभ हुनु आवश्यक छ। त्यसको हिसाबमा वितरण बाहेक र सरकारले अभिभावकत्व ग्रहण गर्ने बाहेक विकल्प छैन। यसमा अलिक कम छ तर आएको हामी पाउन सक्छौँ र कोभिडको निःशुल्क चाहिँ खोप पनि जुनलाई 27 अरब रुपियाँको विनियोजन गरेको हामी पाउन सक्छौँ। त्यसले गर्दाखेरि यो बजेटलाई हामी वितरणको रूपमा पनि हेर्न सक्छौँ, जुन चाहिँ नि यो चर्चाको विषय र यो अहिलेको अवस्था र चुनावी हिसाबले पनि यसमा सहयोग गरेको हामी पाउन सक्छौँ। तेस्रो कुरा, यसमा चाहिँ चर्चा परिचर्चाको लागि सरकारले धेरै कार्यक्रमहरू ल्याएको हामी पाउँछौँ। कोभिडको सङ्कटको अवस्था छ, बजेट कार्यान्वयन हुन्छ कि हुँदैन थाहा छैन, तर सरकारले छुट र राहतको हिसाबमा धेरै कार्यक्रम चाहिँ चर्चा परिचर्चा आउने कार्यक्रमहरू यसमा थपिएको राखेको हामी पाउन सक्छौँ। त्यसले गर्दाखेरि मैले यो शब्द यो बजेट चाहिँ नि चुनावमुखी छ, प्रचारमुखी छ, वितरणमुखी छ भनेर भनेको र जसले गर्दाखेरि प्रचारमुखी के हिसाबले भन्दा पनि यो बजेटको 6 महिनापछि कार्यान्वयन हुन्छ कि हुँदैन थाहा छैन। कोभिडको चाहिँ सङ्कट बढ्दै आयो र तेस्रो लहर पनि आयो भने बजेटको भविष्य के हुन्छ भन्ने कुराहरू प्रश्न चिन्ह छ। र दोस्रो कुरा, हामी आर्थिक स्रोत र साधनको चाहिँ सङ्कटमा गुज्रिरहेको अवस्थामा यी सबै चिज र आर्थिक चाहिँ चालु खर्चको बोझ बढिरहेको अवस्थामा यो चाहिँ कार्यान्वयन विकासका कार्यक्रमहरू जुन लुब्लुबाउन कार्यक्रमहरू छ लागू गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा र कार्यान्वयन हुन सक्छ कि सक्दैन प्रश्न चिन्ह हामी सामुन्ने छ। र त्यसले गर्दाखेरि यो प्रचारमुखी छ र जसले चाहिँ सरकारले बजेटलाई चाहिँ आफ्नो राजनीतिक ध्येय र उद्देश्यको लागि पूर्ण रूपमा सदुपयोग र उपकरणको प्रयोग गरेको हामी पाउन सक्छौँ। जसले गर्दाखेरि अब हेर्न बाँकी छ यसले चुनावमा कतिको सफलता हासिल गर्छ, कतिको प्रभाव गर्छ र कतिको जनता यसले चाहिँ हाम्रो जनजीवनमा सकारात्मक र साथै चाहिँ चुनावमा भोटमा सकारात्मक ल्याउन सक्छ र अर्थतन्त्रमा जे होला त्यो पाटो चाहिँ बाँकी नै छ। र त्यसले गर्दाखेरि यो बजेट चुनावमुखी, प्रचारमुखी र वितरणमुखी नै छ। र साथसाथमा महत्त्वकांक्षी किन छ भन्दाखेरि अहिलेको राजस्वको सङ्कुचन भइरहेको अवस्थामा हाम्रो मात्रै होइन देश विदेशमा पनि भइरहेको अवस्थाले गर्दाखेरि हामीले चाहिँ सहयोग पनि नपाउने र आन्तरिक चाहिँ राजस्वका स्रोतहरू लकडाउन र स्वास्थ्यको सङ्कटले कोभिडले गर्दाखेरि खुम्चिरहेको दौरानमा र साथै हामीले वित्तीय नीतिहरू चाहिँ कर छुट र उद्धारका कार्यक्रमहरूको लागि सरकारले बढी मात्रामा ध्यान दिइरहेकोहरूले राजस्वको चाहिँ स्रोत र साधन चाहिँ सीमित हुने सम्भावना छ। र त्यो हुँदाहुँदै पनि 10 खरब 24 अरबको चाहिँ जुन राजस्वको यसमा चाहिँ अनुमान गरिएको छ त्यो अनुमान पुग्छ कि पुग्दैन र त्यो नपुग्ने अवस्था र साथै यसले राखेका पूर्वाधारका आयोजनाहरू भए र त्यसपछि हामीले चाहिँ अरू विकास निर्माणका कार्यक्रमहरू यी सबै र जस्तै स्मार्ट सिटीको कुरा छ, रेलमार्गको कुरा छ, पानी जहाजको कुरा छ र अन्य चाहिँ नि डे ड्रिमिङ र जुन आवश्यक छ तर डे ड्रिमिङ चाहिँ नि परियोजनाहरूमा बजेट राखेको छ, जसको लागि चाहिँ नि स्रोत र साधन चाहिँ नि पुग्ला नपुग्ला चाहिँ भन्ने अवस्थाको हेक्का राखेको पाइँदैन। त्यो कारणले गर्दाखेरि यो सीमिततामा असीमित चाहिँ विकासका कार्यक्रमहरू राखेर यसले महत्त्वकांक्षा देखाएको हामी पाउन सक्छौँ। र त्यसले गर्दाखेरि यो आँटलाई मान्नै पर्छ, तर यो मुख्यतया यो बजेटलाई चाहिँ चुनावको लागि एकदमै सदुपयोग गरेको र अवसरको रूपमा लिएको